Hello everyone, welcome to Nepal Online School. Today we are going to talk about what do you do? Like what do you do in your real life? I know what is your job, where is your job, how long have you been working there, everything I know. Even salary को बारेमा नि सोध्ने हैन कसरी सोध्ने भनेर हेर्छौं हामी यो भिडियोमा। है यो भिडियो चाहिँ बेसिक इंग्लिश लर्नरहरूले हेर्न सक्नुहुनेछ र यो भिडियो अगाडि तपाईलाई प्रोफेसनहरुको बारेमा थोरै नलेज छैन भनेदेखि हाम्रो प्रोफेसन्स पेशाहरु भनेर भिडियो छ त्यो भिडियो हेर्न सक्नुहुनेछ। बेसिक इंग्लिश लर्निङको प्लेलिस्टमा छ, इभन त्यसको लिंक डिस्क्रिप्सनमा पनि छ। है त ल सुरु गरौँ। फर्स्टमा एबी गरेर लेखेको छु। आई होप तपाईले देखिरहनु भएको होला। यसलाई म सरल पढ्छु अनि के भनेको we will see. A, what do you do? What do you do? तपाई के गर्नुहुन्छ? I am a job holder. I am a job holder. म एक जागिरी हुँ अथवा I am a job holder को ठाउँमा तपाई के नै गर्नुहुन्छ ठ्याक्कै एक्ज्याक्टली भन्दिने के। I am a teacher. I am a student. I am a farmer. I am a businessman. ठीक छ? Okay. Where do you work? I work in Gyankunj Institute. Where do you work? तपाई कहाँ काम गर्नुहुन्छ? I work in Gyankunj Institute. भनेपछि अब he is a teacher or a receptionist हैन। अब के त इन्स्टिट्युट भनेपछि टीचर इन्स्टिट्युट म्यानेजर पनि भनौं न। र I have heard Gyankunj Institute is one of the best institute है नेपालको। ल apart from that, that sounds good हैन। उसले चाहिँ I work in Gyankunj Institute भनेपछि that sounds good भनेको धेरै राम्रो हैन। सुन्दा धेरै राम्रो लाग्यो। ज्ञानकुञ्ज इन्स्टिट्युटमा काम गर्नु हुँदो रहेछ, एकदमै राम्रो लाग्यो भनेको। ठीक छ। बीले भने थ्यांक यू। ए, when did you start your job? कहिले देखि जब गर्न सुरु गर्नुभयो, जागिर गर्न सुरु गर्नुभयो? I started working there last year. कहिले सुरु गर्नुभयो त भन्दाखेरि लास्ट इयर अघिल्लो वर्ष, अथवा तपाईले कहिले भन्दाखेरि अब अघिल्लो महिना भनेदेखि I started working there previous month, अथवा धेरै अगाडिदेखि हैन 2003 देखि गर्दै हुनुहुन्छ त्यहाँ काम। I have been working there since 2003, अथवा 10 वर्ष भयो त्यहाँ काम गरेको भन्नु पर्यो भनेदेखि I have been working there for 10 years भनेर भन्नुहुन्छ। ठीक छ, यो पनि ठीक छ। I started working there last year. Then यहाँ तल where is your job located छ, तपाईले देख्नु भएको छ कि छैन? No worries है त, म भन्छु सुन्नु होला। Where is your office located? Where भनेपछि कहाँ भनेपछि ठाउँ भन्नु पर्यो। Where is your office located? It is located at Baneswar, Kathmandu. It is located at Baneswar, Kathmandu. तपाईको अफिस कहाँ रहेको छ? Where is your office located? It is located at Baneswar, Kathmandu. के त यो काठमाडौँ बानेश्वरमा रहेको छ, काठमाडौँको बानेश्वरमा रहेको छ। देन अगाडि बढौँ। यहाँ मैले लेखेको छैन, म भन्दै जान्छु, सुन्नु होला है त ध्यान दिएर। ओके, व्हाट इज योर पोस्ट? व्हाट इज योर पोस्ट भनेको तपाईको पद के हो, त्यहाँ के रूपमा काम गर्नुहुन्छ? अब माथि त जब होल्डर मात्रै भनेको छ, जब होल्डर भनेको जागिरी हैन। अब त कुन जब हो त हैन, कुन पोस्टमा काम गर्ने हो त भनेर त सोध्नु पर्यो। माथि खुलेको छैन हैन, उसले के काम गर्ने भनेर। सो व्हाट इज योर पोस्ट भनेर छ। सो एन्सरमा आउँछ I am a receptionist. I am a receptionist. अब रिसेप्सनिस्ट भनेको को हो त भन्दाखेरि थाहा छ तपाईहरुलाई? जस्तै अब मानौं इन्स्टिट्युट छ, इन्स्टिट्युटमा चाहिँ कोही अब पढ्न आयो भनेदेखि उसलाई चाहिँ इन्फर्मेसन दिने, यो है तपाईको एडमिसनको के त प्रोसिडियर भन्ने हैन, गेस्टहरुलाई वेलकम गर्ने, ग्रीटिङ गर्ने, म्यानेजर अथवा टिचरहरुसँग मिटिङ सेट गर्ने, इच एन्ड एभ्रिथिङ म्यानेजिङ हैन। फर्स्ट स्टेजको काम चाहिँ रिसेप्सनिस्टले गर्छ। सो व्हाट इज योर पोस्ट भनेपछि I am a receptionist। नेपालीमा पनि we don't have the exact word, हामीले रिसेप्सनिस्ट नै भन्छौँ। अथवा टिचर रहेछ भनेदेखि I am a teacher at ज्ञानकुञ्ज इन्स्टिट्युट भनेर भन्न सकिन्छ। देन अरु कुरा छ what does your job include भनेर छ। तपाईको जागिरमा के कुराहरु पर्छ भन्ने कुरा छ। It includes responding the phone and dealing with clients। ठीक छ, responding the phone and dealing with clients। मेरो जागिरमा फोनको जवाफ दिने र ग्राहकहरुसँग कारोबार गर्ने चाहिँ काम पर्छ मेरो चाहिँ, त्यो चाहिँ रेस्पोन्सिबिलिटी हो एज अ रिसेप्सनिस्ट भनेर भनेको छ।
ठिक छ लेट मी रिपिट दैट अगेन व्हाट डज योर जब इन्क्लुड अथवा व्हाट इज योर रेस्पोन्सिबिलिटी एज अ रिसेप्सनिस्ट तपाईको जिम्मेवारी के हो त रिसेप्सनिस्टको भनेर कसरी सोध्यो भनेदेखि के त फोन उठाउने हैन फोनलाई रिसिभ गर्ने एन्सर गर्ने र गेस्टहरुसँग डिल गर्ने इट इन्क्लुड्स रेस्पोन्डिङ द फोन एन्ड डिलिङ विथ द क्लाइन्ट्स अब यस्तै गरी यहाँनेरि व्हेन डिड यु स्टार्ट योर जब भन्दाखेरि लास्ट इयर भन्ने कुरा हो अब यही नै रिलेटेड है हाउ लङ हैव यु बीन वर्किङ देयर लिसन केयरफुली हाउ लङ हैव यु बीन वर्किङ देयर कति समय भयो त काम गर्न थालेको हाउ लङ हैव यु बीन वर्किङ देयर भनेपछि अब कति भयो त भन्दाखेरि मानौँ 2 वर्ष भयो अरे भनेपछि तपाईले फर 2 इयर्स भन्नुहुन्छ है फर 2 इयर्स थोरै ग्रामरको कुरा पनि गरौँ है त तपाईले ठ्याक्कै एक्ज्याक्ट डेट लेख्नुहुन्छ कहिलेदेखि काम गरेको त भन्दाखेरि एक्ज्याक्ट डेट लेख्नुहुन्छ जस्तै 2003 2004 यस्तो एक्ज्याक्ट डेट लेख्नुहुन्छ भने सिन्स लाग्छ है तर कति ड्युरेसनको लागि त भन्ने कुरा छ जस्तै 10 इयर्स 4 इयर्स 2 इयर्स जस्तै अहिले मैले भने I have been working there I have been working in ज्ञानकुञ्ज इन्स्टिट्युट फर 2 इयर्स भने ठीक छ कति ड्युरेसन त भन्नु पर्यो भनेदेखि फर लाग्छ ठीक छ 2 इयर्स हैन 5 इयर्स यस्तो ड्युरेसनमा चाहिँ के लाग्छ फर भनेर लाग्छ So let me repeat that again. Question: how long have you been working there? Answer: I have been working there for 3 years. अब सोधौँ न अफिसको वातावरण कस्तो छ त हैन काम गर्ने वातावरण भन्दाखेरि what is your office environment like? What is your office environment like? And the answer could be it's nice, it's friendly. होला अथवा अलिकति तपाईलाई चाहिँ मन परेको छैन आफ्नो वर्किङ इन्भाइरोमेन्ट भनेपछि आई डोन्ट फिल लाइक आई विल बी वर्किङ देयर नेक्स्ट मन्थ हैन यसरी तपाईले भन्न सक्नुहुन्छ सो यो कुरा भयो फेरि एकचोटि यसलाई रिपिट गरौँ हैन अफिसको वातावरण हैन कस्तो छ त वर्किङ स्पेसको कन्डिसन इन्भाइरोमेन्ट भन्ने कुरालाई व्हाट इज योर अफिस इन्भाइरोमेन्ट लाइक इट्स नाइस थ्याङ्क यू फर द इन्फर्मेसन इट्स माई प्लेजर है लास्टमा फेरि हामीले एटिकेटको कुरा गर्ने पर्यो शिष्टाचार ठीक छ थ्याङ्क यू फर द इन्फर्मेसन जानकारीको लागि धन्यवाद इट्स माई प्लेजर भनेपछि यो मेरो खुसीको कुरा हो भनेर भनेको अब यसलाई मैले फेरि एकचोटि रिपिट गरेँ सर है त म सर भन्छु एबी भनेर तपाईले राम्रोसँग सुन्नु पर्यो सुरुमा छ ए व्हाट डु यु डु बी आई एम अ जब होल्डर ए वेयर डु यु वर्क बी आई वर्क इन ज्ञानकुञ्ज इन्स्टिट्युट A. That sounds good. B. Thank you. A. When did you start your job? B. I started working there last year. A. Where is your office located? B. It is located at Manesar, Kathmandu. राम किन मोबाइल चलाइरहेको थियो यता हेर तिमी उठ छिटो तिमी बी म ए ठीक छ म तिमीलाई क्वेशन सोध्छु तिमी एन्सर दिने हेरेर मोबाइल चलाएर बस्छ क्लासमा ल ए यो म है ल मैले भने व्हाट डु यु डु I am a job holder. अलि ठुलो स्वरले I am a job holder. वेयर डु यु वर्क I work at Gyankunj. आई वर्क इन ज्ञानकुञ्ज इन्स्टिट्युट फेरि I work in Gyankunj Institute. त्यही भएर पढा बेला ध्यान दिने द्याट साउन्ड्स गुड Thank you. व्हेन डिड यु स्टार्ट योर जब I started working 3 years ago. ठीक छ आई स्टार्टेड वर्किङ देयर लास्ट इयर ठीक छ 3 इयर्स भनेपछि चाहिँ लाइक फर 3 इयर्स 3 वर्षदेखि भन्यो भने फर्स्ट र एक्ज्याक्ट पोइन्ट होइन अब अहिले 2021 भयो 2000 कति त 18 मा सुरु गरेको भए चाहिँ सिन्स 2018 भनेर हुन्छ है सिन्स र फरको डिफरेन्स ल लास्ट वान वेयर इज योर अफिस लोकेटेड It is located at Baneswar, Kathmandu. फेरि एकचोटि It is located at Baneswar, Kathmandu. इट इज लोकेटेड एट बानेश्वर काठमाडौँ ठीक छ एटेड भयो ठीक छ अबदेखि राम्रोसँग गर्ने है ल ज्ञानी छ अब हेरौँ नेक्स्ट है त सजिलो छ म केही कुरा भन्छु तपाईँहरू पनि हेर्नु होला है यो चाहिँ प्रोफेसन रिलेटेड छ होइन म चाहिँ कसले के काम गर्छ भन्छु तपाईँले चाहिँ प्रोफेसन भन्नु पर्यो है त ल थोरै लेखौँ धेरै कुरा छैन है 1 बिना स्विप्स द रोड भन्ने कुरा छ है बिना
स्विप्स द रोड. बिना स्विप्स द रोड भनेपछि को हो त भन्दाखेरि सूचीकार. सूचीकार भन्छ आइरन है नेपालीमा. भनेको ऊ चाहिँ स्विपर हो, स्ट्रिट स्विपर भनेर भन्छ है प्रोफेसन है, सडक बढार्ने कुरामा. बिना स्विप्स द रोड भनेपछि सी इज अ स्ट्रिट स्विपर भनेर भन्नु पर्यो. सी इज अ स्ट्रिट स्विपर. स्विपर ठिक छ, यो बुझ्नुभयो. देन टुमा के छ भन्दाखेरि हरि सेल्स बुक्स. अब हरि को भनेर थाहा पाउनु पर्यो. हरि सेल्स बुक. हरिले किताब बेच्छ भनेपछि ऊ को हो त? किताब बेच्ने पसलले, बुक सेलर. सिम्पली बुक सेलर भनौँ न. हरि सेल्स बुक भनेपछि ही इज अ बुक सेलर. He is a bookseller. ठिक छ. Week 3. Sita takes photographs. हेर्नुहोस् त. Sita takes photographs. Sita takes photographs. अब फोटोग्राफ लिने मान्छेलाई के भन्छ? फोटोग्राफर भन्छ. ठिक छ. फोटोग्राफर भनेपछि she is a photographer. She is a photographer. अथवा मुभी खिच्ने, त्यस्तै गरी के त भिडियो खिच्ने लागि चाहिँ के भन्छ त? सिनेमाटोग्राफर भनेर भन्छ. के त? सिनेमाटोग्राफर. सिनेमाबाट सिनेमाटोग्राफर भनेको है. फोटोग्राफ्स. ठिक छ. ल एकदमै सजिलो छ. देन कल्पना. कल्पना वर्क्स इन अ गार्डन. अब गार्डनमा काम गर्ने मान्छेलाई के भन्छ भन्नुहोस् त? कल्पना वर्क्स इन अ गार्डन. गार्डनमा काम गर्ने मान्छे अभियसली गार्डनर. कल्पना वर्क्स इन अ गार्डन. सी इज सर त्यो कल्पन जस्तो छ. कल्पन नाम त एउटै त हो नि. हि सी इटमा भ 5 लाग्छ बिल्कुल. तर यहाँनिर हि ओके ठिकै छ. नाममा केही छैन नि बाबु होइन. नाम त जे भए पनि साह्रै राम्रो नाम छ. कल्पना वाट एभर. कल्पना वर्क्स इन गार्डन. सी इज अ गार्डनर. सी इज अ गार्डनर. ठिक छ. अब 5 हेर्नु है त. निकै नै सजिलो छ है. यो चाहिँ जान्नुपर्छ हामीले. जब्स एन्ड प्रोफेसन भन्ने हाम्रो भिडियोमा पनि कस्तो प्रोफेसन, कस्तो काम गर्नेलाई के भन्ने कुरा डिटेलमा भनेको छौँ है. त्यो हेर्न सक्नुहुन्छ. अब हेरौँ अर्को. दिपेन्द्र ड्राइभ्स अ बस. दिपेन्द्र ड्राइभ्स अ बस. दिपेन्द्र ड्राइभ्स अ बस. के त दिपेन्द्रले गाडी चलाउँछ. इजी होइन. गाडी चलाउने मान्छेलाई के भन्छ त? डाक्टर हो त होइन नि. ड्राइभर भन्छ नि. Dipendra drives a bus. He is a driver. He is a driver. 6. Here, 6 मा के रहेछ क्वेसन भन्दाखेरि Rita takes care of a baby. Rita takes care of a baby. अब बच्चाको ख्याल राख्ने मान्छेलाई के भन्छ त? भन्नुहोस्. पहिले काहीँ न काहीँ त सुन्नु भएको होला. बेबी सिटर है. बच्चाको ख्याल राख्ने मान्छेलाई बेबी सिटर होइन. नेपालीमा के नेपाली अथवा हिन्दीमा के भन्छ? आई अथवा यस्तै के भन्छ होइन. बेबी सिटर. आई डोन्ट नो द्याट्स द एक्ज्याक्ट वर्ड तर पनि है. ल ठिक छ. रिता टेक्स केयर अफ अ बेबी. सी इज अ बेबी सिटर. सी इज अ बेबीलाई सिट गराउने है त. बसाउने होइन. ज्ञानी भएर बसाउने बेबी सिटर. 7 मा रञ्जिता reads the news on TV भनेको छ. रञ्जिता reads news on the TV. टिभीमा न्युज पढ्ने मान्छेलाई के भन्छ? न्युज पढ्ने मान्छे. न्युज पढ्ने भने पढ्नेलाई रिडर भन्छ. न्युज भने समाचार
वाचक अब यहाँ रञ्जिता भनेपछि वाचिका हैन तर अब इङ्ग्लिसमा त एउटै सो सी इज अ न्युज रिडर सी इज अ न्युज रिडर एकदमै इजी छ है अब ओके 8 मा हेरौँ के क्वेसन छ शर्मिला सिङ्स फोक सङ्ग्स शर्मिला सिङ्स फोक सङ्ग्स भनेपछि अब उसलाई चाहिँ फोक सिङ्गर पनि भन्न पायो अथवा सिम्पली सिङ्गर मात्रै भन्न नि पायो ठिक छ सी इज अ सिङ्गर सी इज अ सिङ्गर भन्ने कुरा लोक गायिका भनेको यही हो त हजुर लोक गायिका हो यही हो फोक सिङ्गर ठिक छ फोक होइन फोक सिङ्गर ओके 9 हो यस्तो ज्ञानी हुनुपर्छ है हाम्रो अमित जस्तो रामले अघि हल्ला गरेर त्यत्तिकै ल अब कुरा गरौँ रबिना डिल्स विथ क्याट्स फेरि तलको देखिन्न है मैले माथि लेखेँ रबिना डिल्स विथ क्यास होइन क्यास भनेको पैसाहरूसँग डिल गर्नेलाई के भन्छ त होइन अब ब्याङ्कको क्यासियर भनेर भनौँ न होइन सो सी इज अ क्यासियर सी इज अ क्यासियर अब यस्तै गरी युना एक्ट्स इन द फिल्म अब चाहिँ लेखिन है धेरै टाइम लाग्यो तपाईँहरूलाई पनि बोर भइसक्यो होला म सर भन्छु तपाईँ भन्नुहोस् है त युना एक्ट्स इन द फिल्म अब फिल्ममा एक्ट गर्ने भनेदेखि यु क्यान से एक्टर ठिक छ सी इज एन एक्टर एक्ट्रेस भनौँ न होइन सी इज एन एक्ट्रेस करिश्मा टेक्स पार्ट इन स्पोर्ट स्पोर्ट भनेको खेलकुदमा पार्ट लिनेलाई के भनियो त प्लेयर सी इज अ प्लेयर माई हस्बेन्ड राइट्स अ बुक मेरो के त श्रीमानले किताब लेख्नुहुन्छ हि इज अ अथर हि इज एन अथर जमुना टेक्स केयर अफ द पेसेन्ट्स भनेर छ अब जमुनाले पेसेन्ट होइन बिरामीहरूको ख्याल राख्छन् भनेपछि जमुना भनेपछि अब डक्टर होइन डक्टरले त जाँच्ने हो जमुनाले ख्याल मात्र राख्ने होइन मात्र नभनौँ न होइन सी टेक्स केयर अफ द पेसेन्ट्स इट्स हर जब होइन भनेपछि को हो त नर्स सी इज अ नर्स है त अब म सर र तपाईँलाई क्वेसन सोध्छु यु हेभ टु एन्सर है विदाउट वेस्टिङ अ सेकेन्ड मैले तपाईँलाई सोधेँ जस्ट एन्सर क्विकली वाट डु यु डु आई एम अ फार्मर टिचर रिसेप्सनिस्ट ठिक छ अमितले भन स्ट्यान्ड अप वाट डु यु डु I am a student. अलि ठुलो स्वरले I am a student. वाट डज योर फादर डु My father is a teacher. वाट डज योर मदर डु My mother is also a teacher. also a teacher nice what does your brother do My brother is a student. what does your sister do I do not have sisters, sir. okay what's your expected salary if you become a teacher My expected salary is 35,000 if I became a teacher. 35,000 Yes. oh my god I'm not even getting half of it la so last one okay if you had a job earlier why did you leave your previous job Because of unsatisfaction Uh-uh. in salary. unsatisfaction in salary Yes. 35,000 is unsatisfactory from you in which country are you living okay sit down just So I was talking about paisa, not rupees. okay we cool then okay so यसरी भयो what do you do भन्ने कुरामा अमितले राम्रो एन्सर दियो हैन ठीक छ रामले बीचमा अलिकति हल्ला गर्यो हैन फोन चलाइरहेको रहेछ त्यही पनि ठिकै गरे हैन we cool for that ल यो टपिकमा what do you do भन्ने टपिक छ के चाहिँ गर्नुहुन्छ हैन कामकै विषयमा भयो हामीले यसरी गर्यौं र यसमा रिलेटेड प्रोफेसनको कुरा हैन कसरी पेशा भन्ने कुरा चाहिँ